नमस्कार दसैँको मालमा छौँ र दसैँको बेला हामी देशका मान्य प्रत्यक्ष व्यक्तित्वहरू कलाकारहरू सेलिब्रेटीहरूसँग हामी विशेष कुराकानी गर्न चाहन्छौँ र यसपटकको दसैँ तपाईँले मनाइरहँदाखेरि हाम्रो बिचमा कोहरू हुन्छ लोकप्रिय जनताको गायक आनन्द कार्की तपाईँलाई स्वागत गर्न चाहन्छु का आनन्द कार्की थ्याङ्क यू यसपटकको दसैँ कसरी मनाइरहनु भएको छ बता साह्रै राम्रो दसैँ हुनेछ र घर परिवारसित बसेर जसरी नेपालीले दसैँ मनाउँछन् गाउँ घरमा बसेर हुन्छ कहाँ बसेर हुन्छ मेरो चाहिँ आफ्नो घरमै घरमै बसेर दसैँ मनाउनु अब दसैँमा तपाईँ टिका पनि लगाउनुहुन्छ नि त हजुर आमा बुवा गर्ने मान्ने प्रत्येक व्यक्तिको हातमा वा लगाउनु अब मेरो सरी मेरो मुवा होइस बुवा पनि होइसन्न तर मेरो अरू अङ्कलहरू आफूभन्दा ठुलो व्यक्तिहरू दसैँको बेला त तपाईँले टिका लगाउनु होला तर अहिलेको अवस्थामा यसपटक ल्याएको गीतहरू लोकप्रिय भयो नि दसैँको कारण किनभने कि लाइक अब बादल वर्षा बिजुली सावनको पानी साह्रै वर्ल्ड वाइड निकटक में हिट बोचना मेरे लिए धर ठूल कुरो इसको संगीतकार सचिन सिंह रुण थाजी लेख प्रशनास्ताक्षित मैं गीत कर्तव्य मूवी को तो नारायणपुवी को, को।, को बादल बरसा सावन को पानी चीसो चीसो मौसम तातो जवानी ओ मुठ मेरो दुखना थालों जान मेरो सुखना थालों के होला ना माया को खाती हो माया को खाती गीतमा मान्छेको जीवनका धेरै पक्षहरू लुकेको पनि हुन्छ हजुर र गीतले मान्छेलाई धेरै आनन्द पनि दिन्छ गीत तपाईँले धेरै गीत गाउनुभयो र तपाईँले गाएका गीतहरू धेरै जनताले मन मनपराए सबैभन्दा बढी मन पराएको गीत चाहिँ तपाईँको कुन हो तपाईँले सर्वे गर्नु भएको छ कि लोकप्रिय गीत जस्तो अब यो भयो अहिले सुनाएँ त्यसपछि अर्को छ जनम जनम ज्यूलासँगै भाकेर बर पिपलु यो तन्दिए यो मन्दिए तिमीलाई मायालु छोहेर बर पिपलु भाकेर बर पिपलु अब गीतमा धेरै कुराहरू हुन्छ हजुर मनोरञ्जन पनि हुन्छ र मान्छेले गीत सुनिसके धेरै आनन्द प्राप्त गीतको सबभन्दा ठुलो विशेषता के हो आनन्द गीत किन गाउने यो त समाजको लागि गाउने हो उहाँलाई एक त सब सबैभन्दा ठुलो कुरो त सङ्गीत त अब मेरो सबै कुरा हो सङ्गीत होइन मेरो जीवनै हो सङ्गीत होइन तर मेरो सङ्गीतले अरूलाई आनन्द आउँछ भने मैले त्यो आनन्द दिएर चाहिँ संसारलाई खुसी बनाइरहेको छु मेरो स्वरले किनकि स्वरलाई सबैले मन पराउनु भएको छ मनमा राख्नु भएको छ त्यस कारणले मैले यो संसारबाट न गएसम्म म सबैलाई मनोरञ्जन दिनको लागि नै अरू अरू कामै आउँदैन केही छुट्ने त अहिले चालिस वर्ष भइसक्यो यो लाइनमा आजसम्म कन्टिन्यू गाइरहेको छु सबैले मन पराउनु भएको छ आशीर्वाद दिनु दिनुभएको छ काम गरिरहेको छु काम गरिरहनु भएको छ कामबाट आनन्द पनि प्राप्त किनभने यो एउटा यसमा कुनै सादीकी छ यसमा कुनै झुट छैन कसैलाई झुट बोलेर पनि केही हुनेवाला छैन किनभने कि संसारले आवाज सुनेपछि साँचो झुटो उहाँले चिन्न सक्नुहुने यस्तो विधा मैले लिएको छु त्यसमा कुनै पनि नराम्रो चिज छैन नराम्रो चिज गीतले मान्छेलाई छ नि जुन किसिमको एउटा आनन्द सन्तोष होइन मान्छेहरू जब टेन्सनमा हुन्छ मान्छेहरू जब समस्यामा हुन्छ मान्छेहरू जब तपाईँको के गर्ने भन्ने दुर्विधामा हुन्छ उसले गीत र सँगै सुनेकै हुन्छ धेरै किसिमको छ नि एकदमै आनन्द प्राप्त हुन्छ हजुर सङ्गीतमा त्यही किसिमको आनन्द छ नि अरू कुनै विधामा आनन्द छ मान्छेले प्राप्त गर्ने आनन्द त्यसमै छ बढी सङ्गीत सुनाएर एउटा बिनाइ मान्छे उठ्छ सङ्गीतको त्यो धुनले त्यो मिठासले र सङ्गीतले डिसिप्लिन सिकाउँछ र स्वच्छ मानव बनाउँछ चा, जसले चाहिँ समाजको लागि केही राम्रो काम गर्ने भनेर र धेरै भावुक हुन्छ कवि गीतकार सङ्गीतकार गायक भनेको धेरै राम्रो हो अर्को एउटा गीत गाउँ जुन गीतले जनतालाई आनन्दको अहिले हामी अहिले हेर्नुहोस् अब एउटा गीत छ जुन गीत भर्खरै रिलिज गरेका छु मैले यसको गीतकार हुन्छ हुनुहुन्छ कल्याण श्रेष्ठज्यू शक्ति शक्ति बल्लभ ज्यूको सङ्गीतमा यो गीत छ कर र करार होइन माया बाधी परने साध रसीमा होई न माया बेरी रहनु परने अनाया से आउचा, मन भीतर बसा अनाया से आउचा, मन भीतर बसा मन पारी चल्छ माया कहिले हँसाउँछ कहिले रुवाउँछ स्वतन्त्र हुन्छ माया कर र करार होइन माया बाँधि रहनु पर्ने साधु रसिमा होइन माया पर्ने जुन किसिमको तपाईँले शब्दहरू चयन गर्नु हजुर जीवनमा माया भएन भने सर संसारै हुँदैन यो माया शब्दमै यति तागत छ घर परिवारमा हेर्नुहोस् माया भएन भने घर बिग्रिन्छ देशमा माया भएन भने स्वार्थ भयो भने देश बिग्रिन्छ हरेक ठाउँमा मायाको बहुत महत्त्वपूर्ण शब्द छ त्यो माया भने लभ आई लभ यु भनेपछि त्यो रिस चिस सबै सिद्धिन्छ मान्छेको सरी लभ होइन संसारले चरी लभले नै खाएको छ देश त्यसै लागि हाम्रो देशमा पनि त्यो लभ हुनुपर्छ माया हुनुपर्छ एक आपसमा त्यो कमीको कारणले गर्दाखेरि अहिले देशको अलिकति परिस्थिति खराब भइरहेछ मायाले संसार जित्छ है मान्छे एकदम जो मान्छे युद्धमा गएको हुन्छ होइन त्यहाँ दुग्ध हुन्छ विवाद हुन्छ होइन हजुर जब मायाको कुरा आउँछ युद्धमा पनि मान्छेले छ नि हजुर कहिले कहीँ सम्झौता गर्छ नि किन भन्दा त्यो मायाको कारण माया हो माया भनेर सम्झौता माया त्यही त हो बिना मायाको त केही पनि छैन संसारमा त्यसैलाई सङ्गीतमै मायाेको छ माया युद्ध जितेको छ त्यसै लागि संसार जितेको छ संसारले किनभने माया सङ्गीत सङ्गीतमै माया जोडिएको छ नि त र सङ्गीतले नै सारा संसारलाई जोडिएको छ अहिले गीत र सङ्गीतमा जुन किसिमको एउटा नयाँपन नेपालीपन हजुर हराएको छ कि मौलाएको छ कि कस्तो छ अब यो आफ्नो आफ्नो तरिकाले हेर्ने हो मान्छेहरूले आफ्नो आफ्नो सोचले र मेरो सोचाइ चाहिँ के हुन्छ त्यो गीतमा मेलोडी हुनुपर्छ सुन्दरता हुनुपर्छ शब्दमा सुन्दरता हुनुपर्छ गायकीमा त्यो प्योरिटी हुनुपर्छ भगवानको आशीर्वाद हुनुपर्छ तब त्यसपछि श्रोता दर्शकको मनमा त्यो आवाजले त्यो भित्र राज गर्न सक्नुपर्छ त्यो शब्दले त्यो सङ्गीतले त्यो स्वरले त्यसपछि मात्रै उसले चाहिँ एउटा राम्रो पाउँछ त्यो ठाउँ

एउटा त्यो बिन्दुमा पुग्छ त्यो सङ्गीतमा रमाउँछ किन त्यो मान्छेलाई बाटो हिँड्दा पनि सङ्गीत बजेपछि बाटो कटेको थाहा हुँदैन कुनै सङ्गीतसम्म संगी, समय गएको थाहा हुँदैन त्यो सङ्गीतमा त्यो जादु छ त्यो पावर छ त्यो शक्ति छ मान्छेलाई सङ्गीतमै आफ्नो सोचना कराई के इतने पुराने प्राप्त होगा उसको हेल्थ लाइफ परन्तु संगीत लेनी साथ दिया स्वस्थ बनाओ स्वस्थ बनाओ जवान तेरे स्वस्थ रहने लगी जो ले जेपनी करना सकते हैं जी एकदम इस बार क्यों ब्रेक इधर भरे आओ चुस्सपानी माँ परकीरा कहीं परली को धोका खोली कुरी राखा है कुरी राखा है भरे आउचु सपनी मा परखी राखा है परखी राखा है तब तो एक धेरे पर्खन भाई गीतले <laughs> गीत गी संगीतले

र यो मान्छे चाहिँ धेरै ठाउँमा चाहिँ अब सफल हुन पनि गाह्रो हुन्छ तपाईँ आफ्नो क्षेत्र हुनु नि त मेरो क्षेत्रमा म सफल छु तर मान्छेले अलिकति भावुकतालाई अलिक सेन्टिमेन्टल उसमा चाहिँ अलिकति गाह्रो बनाउँछ कहिलेकाहीँ तपाईँ किन भावुक हुन्छ किन के त्यो कागवान्ले पनि त्यस्तै बनाइदिएको छ सङ्गीतमा छु सङ्गीतमा भावुकता छ भावुकता छ है तपाईँ किनभने त्यसको शब्द यति शब्दहरूमा म बसेको छु या कसैले गाएको गीतहरू हुन्छ या कसैको सङ्गीतमा डुबेको हुन्छु त्यो शब्दले नै मलाई त्यो प्रकारको बनाइदिएको छ कि तिस चालिस वर्षमा सङ्गीतमा लागिसकेपछि त्यहाँबाट बाहिर निस्किन सकेन अलि स्ट्रिक हुन सकेन त्यो संस्कारमा हुर्किन सकेन जहाँ अलिकति कडापन होस् त्यो कडापन त भावुक त हुन सकेन

मैले गजल आधुनिक गीत भजन राष्ट्रिय गीतका गीतहरू समसामयिक गीतहरू समसामयिक गीत गीत धेरै गीतहरू दे गीत एउटा न गीत जस्तो अब मैले जस्तो भजनहरूमा मैले मान्छेहरूलाई अनि धेरै गीतहरू छन् मलाई अहिले ठ्याक्क याद आएन किनभने डेली जस्तै हामी गीत गाएर हुन्छौँ एउटा दुईवटा तिनवटा गीत त्यो याद हुँदैन जुन पपुलर गीत भएर जान्छ त्यसपछि हाम्रो दिमागमा चाहिँ त्यो बार बार गीत गाउने प्रोग्राम गर्दाखेरिमा त्यसलाई सम्झेर त्यसरी गीत, गीत गाँन। गजल पनि गजल गजल पनि धेरै एउटा मैले पहिले पनि सुनाएको हो मैले गजल जस्तो मलाई एकदमै मन पर्ने गजल भनेको कृष्ण हरि लेख्नु हरिबरालजीले लेख्नुभएको हरि लम्सालजीको कम्पोजिसनमा छाया पर्दा पछाड़ी नहीं दुखेर को हिरुन छाया पर्दा पछाड़ी नहीं जे जे हुने हो हुन छाया पर्दा पछाड़ी नहीं यो रंग मंच झूठ हो ब्रह्म हो यो रंग मंच झुठ हो ब्रह्मोर बर्थ हो माकूरो जाल सया पर्दा पछाड़ी नहीं जे जे हुने हो

त्यो क्लासले मात्रै बुझ्नसक्छ अब सबै मान्छेले कसरी बुझ्न सक्छ अरू सबै मान्छेले बुझ्ने भनेको जस्तो अहिले मैले फास्ट गीत बनाइदिन्छु क्या तपाईँकै बारे जस्तो अब ऋषि धम्ला ऋषि धम्ला ऋषि धम्ला अठार घन्टा बिस घन्टा काम गर्ने त्यो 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 ऋषि धम्ला ऋषि ऋषि धम्ला कसैसित न डराउने ऋषिला ऋषि ऋषि धमला ऋषिला कसैसित ऋषि धमला झुट नबोल्ने राम्रो कुरा गर्ने नाम हो ऋषि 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 धमला यो लोकगीत भयो होइन तपाईँ लोकगीत पनि गाउनु यो तपाईँसँग गजबको कला छ क्याङ्क प्रतिभाको धनी हो तपाईँ हजुर लोकगीत पनि गाउनु भएको छ अब, अब यो गीत गायो भने त हिट हुन्छ नि त म्युजिक हलर बनाएपछि होइन म तुरन्तै कम्पोजिसन गर्छु तुरन्तै गीत लेख्छु तुरन्तै गाउँछु तुरुन्तै लेख्नुहुन्छ गाउनुहुन्छ सबै कुरा गरौँ हजुर एकदम हजुर गजलहरू पनि त्यस्तै छन् आधुनिक गीत पनि तपाईँलाई धेरै सुन्नुभएको जस्तो तिमीले कसैसँग मुटु साथ या चाइना लक्ष्मण हेरी रहो एक नास तिमीलाई जीवन भर माया करो इस रे ने तिमीलाई यो आधुनिक बने पॉप टाइप की तो बाय समझी समझी रूनु बंदा बरु पागल बनाई दे तड़पी तड़पी बाचनु भंदा बरु मलाई यो अब पॉप टाइप को बाया बनो ना अब फिल्मी टाइप को तो कतीशन कतीशन मेरा गीत तो। और जस्तो बिहानी पहिलो किरण सरी मनमा खुशी हरु फुलना देखे राजा, तिम्रो, धेरै गीतहरू हजुर धेरै गीतहरू हिँड्छन् तपाईँलाई हजुर जनताको पनि चिह्न मान्छेले भजन पनि गाउँछन् है हजुर भजनको पार के हो धेरै भजन गाउनु धेरै भजन छन् एउटा भजन गाउनुहोस् न

भगवान्मा कमसेकम दस वर्ष भयो एभ्री डे बज्छ यो कालीकाली महाकाली र गणेश कमलादीमा यो गणेश भगवानको आरती सधैँ बज्छ त्यस्तो छ मेरो नवदुर्गा भवानीको बारेमा गीत गाउनु भएको छ हजुर जस्तो यो कालीकाली गाएँ मैले होइन अब अर्को जस्तो के भन्छ ऊ पनि गाएको छु मैले हाम्रो दसैँको गीत पनि मैले गाएको छु एउटा गीत गाउनुहोस् सर र सर आयो दसैँ पङ्ख फिज आयो तिहार रमाइ रमाइ हर हो सर र सर आयो दसैँ पङ्ख फिझै पर रह, मैं रह मैं सरा सरा रहा, सरा रहा, सरा आयो तिहार रमाइ रमाइ हर रह आयो दसैँ पङ्ख फिझै पर रह गीतको कुरा गर्दाखेरि तपाईँलाई थाहा था छ कतिवटा गीतमा छ नि नेपाली रमेको जमेको कुन चाहिँ विधामा बढी छ कस्तो मतलब विधा गीतमा त छैन आधुनिक गीत लोकगीत लोक लो भाका लोक संस्कृति गजल भजन पप गीत हजुर कुन चाहिँ गीतमा मान्छेहरू चाहिँ बढी रमछन् गाउँछन् नाच्छन् खुसी हुन्छ अब मैले अहिले देखेको हिसाबले चाहिँ प्राय लोकगीत हो लोकगीतमा मान्छेहरू के भनिरहेको छ कारण कारण के भने कि एकदम सरल शब्दहरू हुन्छन् र जसले पनि गाउने सक्सेस सजिलो र अब गाउँ गाउँघरबाटै हामी आएका छौँ काठमाडौँ विदेशमा पनि गाउँ गाउँघरबाटै गएको छौँ गाउँको संस्कृति गाउँमा लोक भाकामा सुनिरहेको त्यो गीतलाई चाहिँ सजिलै मान्छेले एक्सेप्ट गर्छन् त्यस कारणले पनि लोकगीत हाम्रो चाहिँ लोक, लोक भन्ने बित्तिकै फोक सङ भन्ने बित्तिकै संसारमा आफ्नो आफ्नो ठाउँको फोक सङ चाहिँ सबै ठाउँमै चाहिँ त्यो हिट छ भनौँ न चलेका छन्

एकचोटि गाथ तर अब मैं अल याद लोक लोकदोरी रोकगीतर तो अब तो चलचित्र मेरे धेरी जस्तो अब सुन सुन मया लुजोड़ी न चुड़ौन मया को डोरी हो वन में फूल्यो फूल वनमा फूल्यो फूल मया जीवन में नगर्ई भूले न भोले पानी मोहार चढे छ जवानी आखतरी नहेरा सन्नानी सत्र वर्ष पुगे मै पानी सत्र वर्ष पुगे मै पानी आऊ मनैमा हे आउ मनैमा लैजाउँला घुमाउन रानी बनाइमा ओले नभले पानी अनि अर्को थियो नारायण घाटेमा कति चाँडे माया बस एकै रातेमा सलघारीमा सालको बोटा फुलबारीमा फुलको देख्दैखेरि तिम्रो मोहार मेटी जाने झल्को नारायण घाटेमा कति चाँडै माया बस्यो एकै रातैमा लोकगीत धेरै छन् मेरा हजुर लोकगीत र आधुनिक गीतमा पछिल्लो समय आधुनिक गीत चाहिँ पछि पऱ्यो है गीतमा चाहिँ किन के कारण पनि हुन थाले अब अलिकति आधुनिक गीतको अलिकति सङ्गीतमै चेन्ज आएको छ कि अहिले अलिक फोकलाई नै बेस बनाएर चाहिँ अहिले नयाँ नयाँ जति भाइ बहिनीहरू भएको छ गायक गायक त्यति लोकलाई नै लिएर आउनुभएको भएर र जुन अब मार्केट त चेन्ज भइरहन्छ नि त कहिले लोकको टाइम आउँछ कहिले दोहोरी आउँछ कहिले चलचित्रका आउँछ कहिले के आउँछ त्यो त घुमिरहन्छ त्यो कारणले पनि होला तर आफ्नो ठाउँमा त्यो बसिरहेछ अब स्थिर भएर जस्तो मलाई मेरो बारेमा सोध्नुहुन्छ मेरा गीतहरू छन् जस्तो यी हल्लाहरू लाग्छ मना हेरिरह जनम जनम सँगै यी सदाबार छन् सधैँ बजिरा हुन्छन् गजलमा पनि पर्दा पछाडि भए यस्ता गीतहरू सदाबार छन् बजिरहन्छ त्यस्तै अरू अरूका पनि छन् होला गीत गीतमा राजनीति पनि घुसेको हुन्छ गीतमा अवश्य एकदम हाम्रो म्युजिकल क्षेत्रमा सबैभन्दा बढी राजनीति छ सबैभन्दा बढी किन गीत र सङ्गीतमा राजनीति धेरै जस्तो अब त्यही त हो अब हरेक मान्छेले राम्रो गीत पाओस् भनेर सोध्छ र मेरै नाम होस् मलाई नै मान्छेले मन पराउन् भोच तो तो भागा दौड़ी में अ पोलिटिक्स जीवन में राजनीति आनंद टेन्सन दिखाई तनाव एकदम मच्छ एकदम मैं कोई ऊपरवाला जी दे मैं पाने जी भागदौड़ करें जे वहाँ जी खटाबी कसरी पा सकते सब कुर छोड़कर जाने हो तब कमाए पनि सबै छोडेर जाने हो तपाईँ धर्मकर्म त्यति विश्वास गर्नु म एकदम विश्वास गर्छु धर्मकर्म धर्म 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 कर्ममा कर विश्वास गरेन भने त्यो मान्छेले अब भन्दा बाहिर जान्छ डिसिप्लिनमा राख्नको लागि नि त्यो धर्म कर्म हो नि त एउटा संस्कार हो नि त त्यो त हामीले त्यसलाई त बचाएर राख्नुपर्छ डर्नु डर्नुपर्छ उपरवालासित कि मैले गलत काम गरेँ भने मलाई पनिसमेन्ट त उपरवालाले दिन्छ होइन पनिसमेन्ट पाएको पनि छन् तपाईँले जे रोप्नुहुन्छ त्यही फल्ने हो होइन कुरो फल्ने हजुर जे तपाईँले नराम्रो गर्नुहुन्छ तपाईँलाई यही जुनीमा देखिने हो तपाईँले कसैलाई नराम्रो गर्नुभएको छ भने यही जुनीमा देखिने हो कहीँ लुकेर लुकिने छैन उपरवालाले सब सा हिसाब किताब गरेर हुन्छ हामीले अँधारो कोठोमा जे गरे पनि झुट बोले पनि आज झुट बोले ठिकै छ थाहा हुँदैन भन्ने त थाहा भइहाल्छ त्यसले गर्दा सबै उहाँले उहाँले कन्ट्रोल गर्नुभएको छ कि हाम्रो हातमा केही छैन हामीले खालि मेहनत गर्ने हो काम गर्ने हो त्यति अरू केही छैन नथिङ अब तपाईँ मिहिनेत पनि गर्नुहुन्छ विदेश पनि घुम्नुहुन्छ विदेश घुम्दाखेरि नेपालीहरूले तपाईँलाई के भन्छ नेपालीले जहाँ जहाँ जुन देशमा गए पनि त्यति नै माया पाएको छु देशमा पनि पाएको छु विदेशमा पनि पाएको छु किनभने मैले सङ्गीतको सेवा गरे आएको छु चालिस वर्ष भयो र मैले यसरी नै मर्न पाऊँ यसरी नै संसारमा राम्रो काम गरेर मर्न पाऊँ ताकि मरेपछि पनि मान्छेले सम्झिने एउटा बाटो होस् यस्तो काम गर्न चाहन्छु

भनौँ न अहिले म ठिकठाक छु ठिकठाक हुन्छ अहिले कुनै समस्या छैन अहिले अहिले छैन कुनै चिजको राजनीतिक पोलिटिकली यताउता केही छैन केही समस्याहरू त तपाईँलाई पनि थाहा छ पहिले होइन त्यो सबै कुरो क्लियर भयो उपरवालाले बिस्तारै तपाईँ त्यो टाइम आएपछि सबै कुरो क्लियर हुँदो हुँदोरहेछ कहिलेकाहीँ जीवनमा मान्छेले गल्ती पनि गर्छ होइन तर त्यो गल्तीलाई सुधार्ने मौका पनि चाहिन्छ त्यो मौका पाउँदै गएँ त्यो सुधार्दै गएँ क्लियर हुँदै गयो र आज म सङ्गीतमै सङ्गीतले नै गर्दाखेरिमा चाहिँ मलाई सबै कुरो र उपरवाला उहाँको विश्वासमा म हिँड्छु अरूको विश्वास किन विश्वासमा धोका धेरै खाएको छु मैले मैले खाएँ जीवनमा हरेक कुराले धोका खाइन्छ नि मान्छेलाई विश्वास गरिन्छ विश्वास थाहा हुँदाहुँदै पनिोकास गर्छ गर्छ पतर्क्क माया गर्ने मान्छे पनि छन् उनीहरूले पनि हेल्प गर्छन् भगवान्ले सबै कुरो मिलाएको हुन्छ तर आफू चरित्र राम्रो हुनुपर्छ काम राम्रो हुनुपर्छ जस्तो म देख्छु नि त आज त ऋषिजी आज मिडिया क्षेत्रमा नम्बर वान हुनुहुन्छ होइन तर तपाईँ आफ्नो कामलाई चाहिँ अनेस्ट भएर एउटा दिल यो मेरो भगवान हो मेरो सबै कुरो मेरो यही हो भनेर लागिरहनु हुन्छ नि त रात दिन काम गर्नुहुन्छ नि त निन्द्रा थाहा छैन तपाईँलाई भोग थाहा छैन साथीभाइ थाहा छैन समाज थाहा छैन एउटा काममा समय दिन सक्नु भएको छ होइन आज त्यस लागि संसारले तपाईँलाई चिन्छ नि आफ्नो आफ्नो तरिकाले चिन्छ नि होइन त्यसले गर्दा त्यो उपरवालाले गर्यो कसैले केही उहाँले चाहनु भएन भने चाहिँ भोलि प्रगति उन्नति देख्न जस्तो आनन्द कार्की आज गीत र भोलिको त

तर त्यसले त्यो चिजलाई हेर्नु हुँदैन नि तपाईँ हेर्नुहुन्न नि त त्यसले आज यो ठाउँमा हुनुहुन्छ नि त तपाईँ कति सक्सेस हुनुभयो तपाईँलाई आफूलाई अनुभव छ होला यो कुराको होइन त्यसै लागि राम्रो मान्छेको पछाडि लाग्छन् भोलि तपाईँ केही नगर्नु तपाईँको पछाडि कोही पनि लाग्दैन नि अनि तपाईँ के होइन केही पनि होइन नि केही पनि लाग्दैन त्यसले गर्दाखेरि राम्रो मान्छे राम्रो काम गर्ने मान्छेको पछाडि लाग्छन् त्यो आफूले खुसी हुनु पर्छ त्यसलाई पोजिटिभ हिसाबले लिनुहोस् जब दुश्मन लाग्छन् सम्झिनुहोस् तपाईँ हिट हुनुहुन्छ दुश्मनै छैनन् भनेपछि तपाईँ मार्केटबाट आउट हो तपाईँको कोही पनि छैन संसारमै त्यही छ नि त हेर्नुहोस् अब पछिल्लो समय मलाई धेरैले भन्छन् लग हाम्रो देशमा विकृति आयो विसङ्गति आयो समस्या आयो समाज आज हजुर सामाजिक द्वन्दमा फसिरहनु भएको छ गीत र सङ्गीतले समाजलाई जोड्छ राष्ट्रलाई जोड्छ राष्ट्रियताको बारेमा पनि हामी धेरै गीतहरू बने तपाईँले पनि गाउनु तपाईँले गाएको राष्ट्रियता सम्बन्धी गीत गाउनुहोस् जस्तु मैं गा मे कोशी कल कल करने सुंदर मेरो देश मेची कोशी कल कल करने सुंदर मेरो देश उत्तर तीर हिमल हंसने धन्य छा मेरो देश धन्य मेरो, मेरो देश मेरो देश मेरो देश मेरो देश मेरो देश तो पहले राजनीति में ना हों राजनीति में माहौल पर तरह धीरे सेली राजनीति में आई गीत और संगीत में निकट भाई का कलाकार हजुर राजनीतिमा गएर पार्टीमा बसेर हजुर चुनाव जितेर हजुर पनि आइरहेछ नि तर जति पनि राजनीतिक चुनावमा सबै गएको छन् त्यसपछि आफ्नो क्षेत्रमा फर्किन सकेका छैनन् नि त पपुलर हुन सकेका छन् जुन जुन टाइपको पपुलरिटी थियो उनीहरूको अहिले छैन नि त राजनीति मान्छेहरू सफल हुन सक्दैन सेलिब्रिटीहरू अब एउटा सम्मान दिएर राज्यले सम्मान दिएर त्यो सम्मान पायो भने चाहिँ राम्रो हो तर पार्टीगत गएपछि त्यो ट्याग लगाएर चाहिँ

जसले राम्रो गर्छ कुनै राम्रो काम गर्ने पार्टी कुनै त्यस्तो त्यस्तो मैले देखाएको छैन जनताको दे लागि कोसिस गरिरहेछन् सबै ठाउँ त्यही तपाईँले भने जस्तै एकले गर्छ अर्कोले तान्छ खुट्टा अर्कोले गर्छ अर्कोले तान्छ अरू सिस्टममा बस्न सकिरहेको छैन कि एउटा सिस्टम बनाइदियो भने अनि त्यो सिस्टममा हिँड्न थाल्यो भने चाहिँ फेरि राम्रो हुन्छ त्यो सिस्टम चाहिँ हुन सकेको छैन सायद भविष्यमा होला राम्रो होला हमने जैसे पोजिटिव सोचों को हमले हो देश बनाने एक एक अब एकजना तो मंत्री मत गाली कर प्रधानमंत्री हमी क्षेत्र बड़ी हम कई अनेस्ट छोड़ो छाती में हाथ राखर हम काम कर सकता एक दिन में देश को सोची में नजा आज बालन शाह गीत गीत गाएर हजुर काठमाडौँ त्यस्तो गाउन सक्नुहुन्छ अवश्य म चाहिँ के गर्छु भने जसले राम्रो काम गर्छ त्यसको लागि म गीत गाउँछु र त्यसलाई चाहिँ सपोर्ट गर्छु गीत सङ्गीतले उहाँलाई माइन्ड फ्रेस बनाइदिन्छु काम गर्नको लागि एउटा हौसला मिलाउँछ त्यस्तो काम गर्नुपर्छ कि सङ्गीतमा लगाएपछि र सङ्गीत को त्यो पावर छ कि उहाँलाई चाहिँ त्यो पनि सफलता प्राप्त गर्नुहुन्थ्यो बालन त होइन उहाँ त एकदमै भयङ्करै पपुलर कलाकार त होइन नि त उहाँको टक यसो एक दुईवटा गीत गाउँदैमा कलाकार हुँदैन नि त यो हामी जस्तो तिस पैँतिस आफ्नो बालन शाहजीको छुट्टै आफ्नो ऊ छ के भन्छ कलेज लाइफ स्कुल लाइफदेखि दुई चारवटा उहाँ पनि आफ्नो आफ्नो हिसाबले आउनुभयो त उहाँको आफ्नो स्टाइलमा हुनुभयो त्यसमा पपुलर हुनुभयो आफ्नो साथीभाइ आफ्नो सबैको छुट्टा छुट्टै छ लोकगीतको छुट्टै अडियन्स छन् आधुनिक गीतको छुट्टै अडियन्स छन् फिल्मको छुट्टै अडियन्स छन् उहाँ बालिन् शाहज्यूको पनि छुट्टै अडियन्सहरू छन् होइन तर आई लाइक हिम उहाँको काम चाहिँ मन पराउँछु म उहाँ मेरो एकदम फ्यान हो होइन तिनजनामा एकजनाको नाम लिनु पऱ्यो भने तपाईँलाई मनपर्ने मेरोको दाल बाल शाह र हर्का मध्ये

अब जसले देश देशको लागि एकदम राम्रो काम गर्छ जनताले जसलाई मन पराउँछ म पनि त्यसलाई मन पराउँछु पलाउनु यसलाई होइन मलाई त्यस्तो कुनै उहाँहरूको प्रोग्राममा पार्टीमा या कुनै ठाउँमा पनि सबै पोलिटिकल आर्टिस्टहरू मात्रै जान्छन् मलाई मा कहिले पनि उहाँहरूले बोलाउनु पनि भएको छैन म छुट्टै छु जस्तो अब गायिका र गायिका कुरा तिनजनामा एकजनाको नाम लिनु पऱ्यो भने तपाईँलाई मनपर्ने रामकृष्ण ढकाल कि एम बराल कि देविका प्रधान राम राम परस्ता। अब मेरो सहकर्मी नै भन्नुभयो देवीका अरू भाइहरू पनि राम्रो छन् रामकृष्ण पनि राम्रो छ यम पनि राम्रो छ नराम्रो कोही छैन सबै राम्रो छन् तिनजनामा एकजनाको नाम लिनुपर्दा देविका प्रधान तपाईँलाई अब मेरो सँगसँगै भएर हामी सँगै धेरै गीतहरू गायौँ त्यसकारण राष्ट्रपतिहरूको कुरा गर्दा हाम्रो देशमा तिनजना मान्छे राष्ट्रपति बन् पर्छ अब सबैले आफ्नो आफ्नो ठाउँमा काम गरेर राम्रै गरेछ एकजना ठ्याक्कै अब भन्न रामवरण यादवजीले पनि सुरुमा राम्रै गर्नुभएको थियो विद्यादेवी भण्डारीजीले पनि का राम्रै काम गर्नुभएको अब अहिले पढीको काम हेर्दैछौँ एउटा गीत गाउँ जनता गीत गाने सौ मनोरंजन दिन साल मनोरंजन दिन भाई आफैलाई छोड़ी मता जादै छु है छिट्टे फर्की आउछु मता न है ढुकुक्की तिमी हर घड़ी माया मोती सुना न खसल्मा पर्खीरा है माया पर्खीरा है, है मा तिमी बिना गजब गजबु भाइ हजुर थ्याङ्क यू तपाईँलाई मन पराउने युवतीहरू आज पनि छन् कुरा मान्नुहुन्छ नि तपाईँ हजुर प्रेम गर्नेहरू पनि छन् आज हुन्छ तपाईँले प्रेम गर्छ तपाईँलाई पुरुष युवती मध्ये कसले बढी मन पराउँछ कस्तो

हरेक कुरा बाहिर आउँछ हामीलाई बाहिरको आनन्द छैन सङ्गीत सङ्गीत सङ्गीतलाई मन पराउँछ नि त हो उहाँहरू उहाँहरूलाई पनि हामीले हृदयदेखि रिस्पेक्ट र माया दिनुपर्छ तर कति हदसम्म दिने त्यो हामीले सोच्नुपर्छ नि त होइन हाम्रो लागि सबै मेरो लागि चाहिँ सबैजना

ठाउँमा पुग्दा त फ्यामिलीको ठुलो हात हुन्छ त्यसपछि साथीभाइहरूको सबैको माया हुन्छ त्यसरी नै माथि आउन सकेन त टोलुमा जन्मे लखनऊ पढेँ यहाँ आएर सङ्गीत सुरुवात गरेँ जब सङ्गीतको त्यति ठाउँै थिएन अहिले त धेरै प्लेटफर्म छ नि रियालिटी सोजहरू धेरै हुन्छन् अहिलेको कलाकारलाई धेरै फाइदा छ नि हरेक कुराले हाम्रो समयमा त केही पनि थिएन एउटा टेलिभिजन मात्रै त थियो अरू के थियो तर हामीले त्यसलाई बचाउँदै ल्यायो चलचित्रहरू सुरु भए फिल्महरू बन्न थाले यसरी नै राष्ट्र अगाडि बढ्दै गयो नि यसरी गराएको छ तर मलाई कस्तो लाग्छ भने मेरो बादल वर्ष बिजुलीको कुरा गर्छु धेरै हिट भयो सुपर हिट एसियन कन्ट्रिज बनाउन हलिउड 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 बलिउड सबै ठाउँमा गए हिट भयो एकदम यसमा चाहिँ तपाईँको इन्डियामा पनि एउटा न्युजमा आएछ भारतमा रिल भन्ने एउटा जुन छ टिकटक त ब्यान्ड छ रिलमा हेर्नुहोस् नम्बर वानमा रहेछ जो कि त्यहाँ हिन्दी मुभिजहरूको गीत पनि यसरी नम्बर वानमा आएन यो बादल वर्ष नम्बर वानमा र त्यहाँको हरेक सेलिब्रिटिजहरूले डान्स गरेर बनाए तर दुःख के लाग्छ भने कि हाम्रो नेपालको सेलिब्रेटिजहरूले बनाएनन् किन नेपालका सेलिब्रेटीहरूले मलाई त्यही त्यही छक्क पर्छु म किन बनाएनन् बनाए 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 सबैले तर नेपालका किन साथ त्यही म अचम्म त्यही लागिरहेछ नेपालको कलाकारले किन साथ दिन भन्ने चाहिँ म अचम्म परिरहेछु कि किनभने त्यस्तो हिट गीत होइन र हुँदाहुँदा अब टप लेभलको जति पनि छन् वर्ल्डमा सबैले टिकटक बनाएको छ यो गीतलाई र यो इन्दी गीत चाँडै चाहिँ हिन्दी गीत हिन्दीमा पनि हिन्दी मुभीमा पनि भारतीय यो गीत आउँदैछ आउँदैछ यो त देशकै इतिहासमा रचनी कुराहरू हो नि कि नेपाली सङ्गीतलाई चाहिँ वर्ल्ड वाइड पुर्याएको यो किन त्यो शब्द हरेक समय छैन जस्तो जुन गीतलाई विश्वले मन पराए हजुर बादल बिजुली सावनको पानी चिसो चिसो मौसम छ तातो जवानी हे मुटु मेरो दुख्न थाल्यो नि झ्यान मेरो सुख्न थाल्यो नि के होला भन मायाको खती हो मायाको खती छछम तिम्रो पाउमा मायुराको चाला, सागर झैया आँखामा मायाको छला मुटु मेरो दुख्न थाल्यो नि ज्यान मेरो सुख्न थाल्यो नि के होला भन मायाको खती